Okay, good afternoon everyone. Good afternoon सबैजनालाई. And we're going to start our second part of looking at the dragon menorah. अनि हामी चाहिँ यो अजिङ्गर मेनोराको भाग 2 मा छौं. First part we saw who is the dragon. अनि पहिलो भागमा चाहिँ हामीले अजिङ्गर भनेको को हो अथवा ड्र्यागन भनेको को हो भनेर Now हेर्यौं. we're going to see what the dragon does. अब यो कक्षामा चाहिँ हामी अजिङ्गरले के गर्छ अथवा ड्र्यागनले के गर्छ त्यसलाई So हेर्ने if छौं. you look, there's a 7-part menorah over here. अब यहाँ तपाईले 7 वटा भाग भएको मेनोरालाई देख्नुहुन्छ. And we're going to start by reading the key verse, Revelation 12:3. अनि हामी चाहिँ हाम्रो मुख्य पद प्रकाश 12 को 3 पढेर सुरु गर्ने छौं. Revelation 12:3 says, Then another sign appeared in heaven. Behold, a great, fiery red dragon, having 7 heads and 10 horns, and 7 diadems on his heads. प्रकाश 12 को 3 पद. अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7 वटा शिर, 10 वटा सिंह र शिरमा 7 वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो. So here we have a red dragon. अब यहाँ चाहिँ हामीले रातो अजिङ्गरलाई देख्छौं. On his heads he has 7 crowns. अनि उसको चाहिँ शिरमा चाहिँ त्यहाँ 7 वटा मुकुट छ. And is on his 7 heads there are 7 crowns. अब उनको चाहिँ 7 वटा शिर छ अनि त्यसमा चाहिँ 7 वटा मुकुट छ. So in the previous lesson we already learned that the serpent or the snake is nothing but the dragon, the dinosaur and the leviathan. अनि अघिको कक्षामा हामीले हेर्दै थियौ कि यो जो सर्प छ, यो सर्प भनेको चाहिँ वास्तवमा डाइनोसोरस, लेभियाथन र ड्र्यागन अथवा अजिङ्गरको एउटा रूप हो. When Satan lost his beauty in the Garden of Eden, he fell from being Lucifer and became a dragon. अनि हामी देख्दछौँ कि अदनको बगैँचामा जब लुसिफरले चाहिँ आफ्नो सुन्दरतालाई गुमायो, त्यसपछि चाहिँ ऊ चाहिँ एउटा अजिङ्गर भएको हामी यहाँ A देख्दछौँ. serpent अथवा एउटा सर्प that crawls on the ground. जो चाहिँ जमिनमा घस्रने गर्छ. Just like Eve had her seed and all generations through which finally the Messiah came, अनि हामी देख्दछौँ कि हब्बाको बिउ जो चाहिँ बढ्दै वृद्धि हुँदै गएर चाहिँ पछि मसीह आउनुभयो. and also all of us who have accepted Messiah, we are part of that seed. अनि हामी सबैजना जसले येशू ख्रीष्टमा विश्वास गरेका छौँ, हामी पनि त्यो बिउको भाग हौँ. So also the serpent has a spiritual seed and a physical seed coming from the serpent. अनि त्यसै गरेर पनि सर्पको पनि उसको आत्मिक सन्तानहरू र उसको स्वाभाविक सन्तानहरू पनि छन्. Let's read Genesis 6:4. These were giants on the earth in those days, and also afterwards, when the sons of God came into the daughters of men, and they bore children to them. They were the mighty men who were of old, men of renown. त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए. परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए. तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए. So these Nephilim, they had sex with the daughters of men. अब यो जो नेफिलिमहरू थिए उनीहरूले चाहिँ मानिसका छोरीहरूसँग सहवास गरे. In Genesis 6:4, if you look at the Hebrew, the word for giants is a bad translation. The real good translation is they were Nephilim on the earth.
अनि यहाँ चाहिँ अङ्ग्रेजीमा चाहिँ दानव भन्ने शब्द जायन्ट भन्ने शब्द प्रयोग गरेको छ भने नेपालीमा चाहिँ नेफिलिम भन्ने शब्द प्रयोग गरेको छ जो चाहिँ वास्तवमा सही अनुवाद हो। And these Nephilim, they had sex with the daughters of men and they bore children. They were called mighty men. अनि त्यसपछि हामी यहाँ देख्दछौँ कि यी नेफिलिमहरूले चाहिँ मानिसका छोरीहरूसँग सहवास गरेर उनीहरूले सन्तान जन्माए अनि ती व्यक्तिहरूलाई चाहिँ शूरवीर भनेर भनिन्थ्यो। These were men that could fly. अनि यी चाहिँ यस्तो प्रकारका मानिसहरू थिए जोहरू चाहिँ उड्न सक्थे। They could go underwater like a fish. अनि उनीहरू चाहिँ पानीमा माछा जस्तै पौडिन सक्थे। They were super soldiers like Goliath fighting 10 feet tall. अनि उनीहरू चाहिँ एकदमै शक्तिशाली एउटा योद्धा जस्तै थिए जो गोलायत जस्तै जो 10 फिट अल्को थियो। These are something that was there from Genesis 6 and is accelerating, and it will be so much on the face of this earth before Jesus comes back. अनि यो कुरा चाहिँ यहाँ उत्पत्ति 6 अध्यायदेखि नै हामी यहाँ देख्दछौँ र अहिले यो द्रुत गतिमा वृद्धि भइराखेको छ र पृथ्वीको अन्त्यसम्म अथवा येशू ख्रीष्टको दोस्रो आगमन नहुने जेलसम्म यो अझै व्यापक रूपमा फैलिनेछ, वृद्धि हुँदै जानेछ। When Joshua and Caleb and the soldiers went into the Canaan land, the promised land, they were told to kill all the people living there, including the women and children. अनि हामी देख्दछौँ कि परमेश्वरले यहोशू अनि कालेब अनि सबै सेनाहरूलाई लिएर जब उनीहरू चाहिँ प्रतिज्ञाको देश कनानमा गइराखेका थिए त्यहाँ प्रवेश गरिसकेपछि परमेश्वरले भन्नुभयो त्यहाँ भएका सबै मानिसहरूलाई मार्नु अनि स्त्रीहरू र नानीहरूलाई पनि मारिदिनु भनेर भन्नुभयो। So, who were in the promised land? Who are these transhumans that all had to be slaughtered? The Bible gives them names. अब परमेश्वरले चाहिँ यो जो मानिसहरूलाई कनानभित्र नष्ट गर्नु भनेर भन्नुभएको थियो यी मानिसहरू चाहिँ को थिए त? यी मानिसहरू जोहरू चाहिँ अर्ध मानव थिए यिनीहरू चाहिँ को थिए त? अनि यहाँ परमेश्वरले उनीहरूको नाम दिनुभएको छ। Okay, these are the 7 names. अब यहाँ चाहिँ त्यो 7 वटा नामहरू छन्। First was the Nephilim पहिलो चाहिँ हो नेफिलिम that we saw in Genesis 6:4. जसलाई चाहिँ हामी उत्पत्ति 6 को 4 पदमा पाउँछौँ। Then the other serpent seed was the Gibborim. अनि त्यहाँ सर्पको अर्को सन्तान छ जसलाई चाहिँ गिबोरिम भनिन्छ। Then there was the Anakim. त्यसपछि अनाकहरू छन्। Over here there is the Zamzumin. अनि त्यहाँ चाहिँ अर्को छ जसलाई चाहिँ जामजुमिम भनिन्छ। Yeah. So the serpent seed, अनि जो सर्पको बिउ छ or we can say 7 sinful supermen, अथवा 7 वटा पापमय सुपरम्यानहरू or superwomen. अथवा सुपरवुमन स्त्रीहरू। One was the Nephilim. एउटा चाहिँ हो नेफिलिम Then the Gibborim. अनि अर्को चाहिँ छ गिबोरिम Then the Anakim. त्यसपछि छ अनाकिम And then Zamzumim. अनि त्यसपछि छ जामजुमिम Then Aimim. त्यसपछि अर्को छ आयमिम And then Avim. अर्को चाहिँ छ अबिम And then the 7th one is Raphaim. त्यसपछि अर्को 7औं चाहिँ छ रफाइम। These are 7 seeds of serpent. अब यीहरू चाहिँ सर्पको 7 वटा बिउहरू हुन्। These are not human beings. अनि यीहरू चाहिँ वास्तवमा मानिसहरू होइनन्। They are not good angels. उनीहरू चाहिँ असल स्वर्गदूत पनि होइनन्, But they are a mixture तर उनीहरू चाहिँ एउटा मिश्रण हुन् of animal, जोहरू जनावर evil spirits, अनि त्यसपछि दुष्ट आत्मा, machines, मसिनहरू, chemicals, अनि त्यसपछि रसायनहरू, biology, त्यसपछि जीवाणुहरू, nanotechnology, अनि न्यानो टेक्नोलोजीहरू, artificial intelligence, त्यसपछि कृत्रिम इन्टेलिजेन्सहरू, and lastly demons. अनि अन्तिममा चाहिँ दुष्टहरू। Okay, so these are called hybrids. They are not original one DNA, they are a mix of many DNAs. अब यिनीहरू चाहिँ वास्तविकहरू होइनन् तर यिनीहरू चाहिँ हाइब्रिड अथवा
अरू थुप्रै मिश्रणहरू मिलेर बनेका मिश्रणहरू हुन्। Hollywood is being used as the pulpit of the dragon, Satan the serpent. अब हलिउड चाहिँ एउटा ड्रागन अथवा त्यो सर्पको पुलपिटको रूपमा प्रयोग भइराखेको छ। Through Hollywood movies, they are discipling the whole world that these creatures, these beasts are with us. अनि अहिले हलिउडले के गर्दैछ भन्दाखेरि चाहिँ यी प्रकारका यस्ता प्रकारका यी जीवहरू जो छन् यो चाहिँ अहिले हामीसँग छन् भनेर उनीहरूले चाहिँ प्रमाणित गर्न कोसिस गरे, त्यसको प्रचार गरिराखेका छन्। Ray Kurzweil, And he you- is a scientist, a futurist. अनि एकजना रे कर्स्विस्ट भन्ने एउटा साइन्टिस्ट वैज्ञानिकले यसरी भने He has written 2 books. उनले चाहिँ दुईवटा किताब लेखेका The छन्। first book उनको पहिलो किताब चाहिँ is हो, called The Age of Spiritual Machines. त्यसलाई चाहिँ भन्छ आत्मिक मेसिनहरूको युग। And the second book is called The Singularity is Near, when humans transcend biology. अनि त्यो अर्को किताब छ, त्यो किताबको नाम चाहिँ छ एउटै मात्र हुने कुराहरू चाहिँ नजिक भइराखेको छ जब मानिसहरू चाहिँ जीवाणुबाट मेसिनमा परिणत हुनेछन्। Okay, so the first type of enemies of true science and true humanity अब शत्रुको चाहिँ एउटा चिन्ह यो चाहिँ मानवीय तरिकामा चाहिँ is humans plus angels. त्यो चाहिँ हो मानिस र स्वर्गदूत। There's Goliath is only the one type of these angel human spawns. अनि यो जो छ गोलायत चाहिँ एउटा नमुना हुन् जहाँबाट चाहिँ मानिस र स्वर्गदूतहरूको मिश्रणबाट उत्पादन भएकाहरू। There are many other people like Goliath in the Old Testament. If you will read the stories, you will find some were tall, some had six toes and 6 fingers, like that. अनि यदि तपाईले पुरानो करारभरि पढ्दै गर्नुभयो भने यस्तो प्रकारको जीवहरूलाई चाहिँ तपाईले धेरै पाउनुहुन्छ। अनि एकदम 10 फिट उचाइ भएको 6 वटा अम्ला भएको व्यक्तिहरूको विषयमा चाहिँ त्यहाँ बताएको छ। Then there is human DNA with chemistry. अनि अब त्यसपछि चाहिँ मानिसको डिएनएलाई लिएर मानिसको डिएनए र रसायनसँग मिश्रण भएको विषयमा पनि छ। Like there is a hero in Hollywood, his name is Hulk. अब हलिउडमा चाहिँ एउटा हिरो छ जसलाई चाहिँ हल्क भनिन्छ। He was experimenting in the laboratory and the chemical went into his DNA and he became like a huge 20 foot tall, like a giant. अनि उनी चाहिँ के गरिराखेका हुन्छन् एउटा प्रयोगशालामा उनले काम गरिराखेका हुन्छन् अनि एक प्रकारको रसायन उनी भित्र प्रवेश गर्दछ र उनी चाहिँ 20 फुट ठुलो एउटा दानव जस्तै बन्दछन्। Today in the world they are experimenting with vaccines. Inside the vaccine is all the baby parts that they have put from the babies that have been aborted. अनि अहिले थुप्रै एक्सपेरिमेन्टहरू भइराखेको छ संसारमा जहाँ चाहिँ उनीहरूले चाहिँ मानिसको शरीरमा चाहिँ प्रयोग गर्नको निम्ति चाहिँ के गर्भपतन गरेका नानीहरूको अङ्गहरूलाई प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ एक प्रकारको एक्सपेरिमेन्टहरू गरिराखेका छन्। Many pharmaceutical companies are building shampoos and soaps. Inside that shampoo and the soaps, they are putting animal, bird, reptile, they're grinding it to a powder and they're putting it into the shampoo, they're putting it into the soap, they're putting it into the medicines so that when we eat it, our DNA changes. अनि अहिले धेरैवटा यस्ता खालका संस्थाहरू यस्ता खालका कल कारखानाहरू छन् जहाँ चाहिँ
स्याम्पू र साबुनहरू बनाइन्छ जुनमा चाहिँ उनीहरूले चाहिँ चराचुरुङ्गी पशु पक्षी अनि त्यसपछि घर्षणे जीवहरूलाई त्यसलाई चाहिँ एउटा धुलो बनाएर चाहिँ उनीहरूले राखिराखेका हुन्छन् स्याम्पूमा त्यसपछि साबुनमा मिसाइराखेका छन् हामीले प्रयोग गर्ने दबाईहरूमा प्रयोग गरिराखेका छन् ताकि यी कुराहरूले चाहिँ हाम्रो डिएनएलाई चाहिँ अशुद्ध अथवा त्यहाँ चाहिँ अरू चिजलाई मिश्रण गर्न सकुन् And it will work with any human being on earth. Except for Christians who are covered with the blood of Jesus, it doesn't work for them. अनि यो चाहिँ संसारमा भएका जुनै पनि व्यक्तिमा चाहिँ यसले काम गर्न सुरु गर्नेछ तर विश्वासीहरूमा चाहिँ ती मिश्रणहरूले काम गर्न सक्दैनन् किनभने उनीहरू चाहिँ येशू ख्रीष्टको रगतद्वारा सुरक्षित छन् Then the third type of serpent seed is human plus animal. अनि अर्को सर्पको जो बिउ छ त्यो चाहिँ तेस्रो प्रकार चाहिँ के हो भन्दाखेरि मानिस र त्यसपछि जनावरको डिएनए Like Spider-Man, अनि उदाहरणको लागि स्पाइडरम्यान like Ant-Man, अनि अथवा एन्टम्यान the fly. अथवा त्यो झिङ्गा Okay, so Spider-Man went into the laboratory. अनि स्पाइडरम्यान चाहिँ के गर्छ त्यो एउटा प्रयोगशालाभित्र जान्छ ल्याबोरेटरीभित्र And there is an explosion. अनि त्यहाँ चाहिँ एक प्रकारको एउटा विस्फोटन हुन्छ The chemical goes into him. अनि त्यो रसायन चाहिँ ऊ भित्र प्रवेश And गर्दछ that chemical is the spider's DNA. अनि त्यो जो रसायन थियो त्यो चाहिँ स्पाइडरको अथवा माकुराको डिएनए थियो त्यो भित्र And it goes into him. अनि त्यो चाहिँ त्यो व्यक्तिभित्र प्रवेश Then गर्छ there is a movie called The Fly. अब त्यसपछि त्यहाँ अर्को एउटा फ्लाइ भन्ने एउटा चलचित्र And छ the main hero is trying to transport himself from one place to the other place. अनि त्यहाँ चाहिँ यो फिल्ममा चाहिँ के हुन्छ जो हिरो छ ऊ चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा चाहिँ उड्न चाहन्छ He built his own time machine. अनि उसले चाहिँ के गर्छ आफ्नै टाइम मेसिन बनाउँछ But when he goes in, तर जब उनी चाहिँ त्यो भित्र पस्दछ by mistake a fly goes in. अनि त्यसको ऊ जाने बेलामा चाहिँ त्यहाँ चाहिँ कारणवश एउटा चाहिँ झिङ्गा पस्दछ And he and the DNA of the fly, they get transported from one time machine to the other time machine in his house. And when he comes out, slowly he is turning into a human fly. अनि त्यति बेलामा चाहिँ त्यो झिङ्गा पनि त्यहाँ भित्र पसेको कारणले गर्दाखेरि जब त्यो एउटा टाइम मसिनबाट अर्को टाइम मसिनमा जो चाहिँ उसको घरभित्र हुन्छ त्यहाँबाट उनीहरू निस्किन्छन् तर अनि समय बित्दै जाँदाखेरि चाहिँ यो व्यक्ति चाहिँ त्यो झिङ्गाको डिएनए मिश्रण भएको कारणले गर्दाखेरि यो व्यक्ति बिस्तारै चाहिँ मानव झिङ्गा बन्दछ The fourth one, humans mixing the DNA with demons. अनि अर्को चौथो चाहिँ छ मानिसहरू जसको डिएनए चाहिँ दुष्ट आत्माहरूसँग मिश्रित हुँदछ Okay, they are like Superman. उदाहरणको लागि सुपरम्यान You know, he is not human being, उनी चाहिँ मानव होइनन् but he has human form, but he has demon power. अनि तर उनी चाहिँ मानिसको रूपमा चाहिँ छन् तर उनी भित्र चाहिँ दुष्टको शक्तिहरू छन् Then there are aliens. अनि त्यसपछि त्यहाँ एलियनहरू छन् They are nothing but humans and demons. अनि एलियनहरू भनेको पनि त्यही नै हो मानिसहरू अनि त्यसपछि दुष्ट आत्माहरू Their seed. अनि उनीहरूका सन्तान अथवा उनीहरूका बिउहरू Then there are shifters. अनि त्यसपछि त्यहाँ चाहिँ आकार परिवर्तन गर्नेहरू छन् If you look at YouTube, you have many videos about this. अनि यसको विषयमा यदि तपाईँ युट्युबमा हेर्नुहुन्छ भने यति थुप्रो भिडियोजहरू छन् Small creatures, साना fairies. यस्ता साना जीवहरू त्यसपछि फेरीहरू Then there are hobbits. अनि त्यसपछि हबिट्सहरू छन् Then there are tall men. अनि त्यसपछि ठुला मानिसहरू छन् Then there are half, they are able to
suddenly appear to you like a beautiful woman and suddenly change back into a demon. अनि उदाहरणको लागि चाहिँ तपाईँको अगाडि चाहिँ एउटा सुन्दर स्त्री बनेर आउँदछ अनि एकैछिनमा उनीहरूले आकार परिवर्तन गरेर उनीहरू चाहिँ दुष्ट आत्मा They're बन्दछ। called shapeshifters. त्यसलाई चाहिँ आकार परिवर्तन गर्नेहरू भन्दछ। Then they are skinwalkers. अनि त्यसपछि अर्को चाहिँ छ Skinwalkers, walking in the skin. अनि अर्को चाहिँहरू छ जोहरू चाहिँ शरीरमा हिँडिराखेका हुन्छन्। They actually take on the form of animals, the skin of the animals or the skin of the birds, and they start speaking or talking to you. Yeah. अनि त्योले चाहिँ जसको पनि आकार लिन्छ, कहिलेकाहीँ चराचुरुङ्गीहरूको अथवा जनावरहरूको आकार लिन्छ अनि तपाईँसँग बोलिराखेको Then हुन्छ। the sixth one is humans plus genetic manipulation. अनि अर्को चाहिँ छ मानिसहरू अनि त्यसपछि उनीहरूको चाहिँ वंशानुगतमा चाहिँ केही कुराहरू बिगारिदिएको। Like for example, Aquaman, he's half fish, half man. अनि उदाहरणको लागि एक्वाम्यान जो चाहिँ आधा मानव अनि त्यसपछि आधा चाहिँ उनी चाहिँ माछा हुन्। And then if you see mermaids, they are from here down they are fish, from here up they are human beings. अनि त्यसपछि अर्को उदाहरण चाहिँ मर्मेड जोहरू चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ मान्छे जस्तो देखिन्छ तर यहाँ उनीहरूको कम्मरबाट मुनि चाहिँ उनीहरूको चाहिँ माछाको आकारमा हुन्छन्। Then humans plus physics. अनि त्यसपछि अर्को चाहिँ छ मानिसहरू अनि त्यसपछि फिजिक्स। Like Iron Man. अनि उदाहरणको लागि आइरन म्यान He has no heart, he has only one big battery over here. उनको चाहिँ मुटु छैन तर त्यहाँ एउटा ब्याट्री लगाएको छ। Then there's Robocop. अनि त्यसपछि अर्को चाहिँ छ रोबोकप। He has his body, but his brain is that of a machine. अनि उनको चाहिँ शरीर चाहिँ छ तर उनको दिमाग चाहिँ जो छ दिमाग चाहिँ त्यो चाहिँ एउटा यन्त्र एउटा मेसिन हो। Now when we hear this, अनि जब हामी यो प्रकारको कुराहरू सुनिराखेका हुन्छौँ we look at it and we think, oh, you know, this is like it's like a comic book. अनि जब हामी यस्तो प्रकारको कुराहरू सुनिराखेका हुन्छौँ हामीलाई चाहिँ कस्तो कमिक पुस्तकको जस्तो कुरा लाग्छ। But this is being spoken of by those who are atheists and those who do not believe in the Bible. This is their plan. अनि यो चाहिँ वास्तवमा चाहिँ नास्तिकहरूले भनेका कुरा हुन्। ती व्यक्तिहरू जसले चाहिँ बाइबलमा विश्वास गर्दैनन् र यस्तो प्रकारका कुराहरू उनीहरूले भन्छन्। Nietzsche, a famous atheist philosopher, एउटा नित्से भन्ने व्यक्ति जो चाहिँ एकदमै प्रख्यात नास्तिक professor, नास्तिक प्रोफेसर हुन्। he was talking about the Ubermensch, अनि उनले चाहिँ एउटा उबरमेन्सको विषयमा बताउँदै थिए। which is either Superman or beyond man. अनि त्यो चाहिँ एउटा कि त सुपरम्यान भनेको चाहिँ एकदमै अलौकिक शक्ति भएको मानिस अथवा त्योभन्दा पनि अझ ज्यादा। He wanted to create a superhero called Ubermensch, which is, we don't need human beings who are so weak and frail. Let's get a Superman. अनि उनले चाहिँ यस्तो अलौकिक एउटा व्यक्ति बनाउन चाहन्थे। व्हाट्स द नेम? Ubermensch. उनले चाहिँ उबरमेन्स भन्ने एकजना अलौकिक सुपरम्यान बनाउन चाहन्थे र उनले चाहिँ के भन्न चाहन्थे भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कमजोर लाचार मानिसहरूको आवश्यकता छैन। Why did Hitler kill the Jews, God's chosen race? किन हिटलरले चाहिँ परमेश्वरले चुन्नु भएका इजरायली जाति अथवा यहुदी जातिलाई नष्ट गरे त? He gassed them and killed millions of them. उनले चाहिँ त्यो ग्यास त्यहाँ विस्फोटन गरिदिए जसको कारणले गर्दाखेरि लाखौं करोड लाखौं मानिसहरू मरे। Because he wanted to create the superior Aryan race. किनभने उनले चाहिँ एउटा एकदमै शक्तिशाली आर्यन जातिलाई खडा गर्न चाहन्थे। And so he was killing off the inferior race to keep only the superior human race. अनि उनले चाहिँ कमजोर र लाचार जातिलाई नष्ट गरेर बलियो जातिहरूलाई मात्र राखिराख्न चाहन्थे। Margaret Sanger is the founder of Planned Parenthood. अनि त्यसपछि यो मार्गरेट स्यान्डर भन्ने व्यक्ति चाहिँ जो छ उनले चाहिँ पहिलो व्यक्ति हुन् जसले चाहिँ यो अभिभावक बन्ने कुरालाई चाहिँ योजना That's the गर्न सक्छ। organization, Planned Parenthood. प्लान्ड प्यारेन्टहुड भन्ने एउटा संस्था सुरु गरे। They are the ones who introduced abortion clinics in the world. अनि जोहरूले चाहिँ संसारभरि नै यो गर्भपतन गर्ने क्लिनिकहरू सुरुवात गरेका छन्। Why did she found that? अब उनले किन यसलाई सुरुवात गरे त? She wanted to eliminate all the black people in America. किनभने उनले चाहिँ अमेरिकामा भएका काला जातिहरूलाई चाहिँ नष्ट गर्न चाहन्थिन्।
In 1973, 1973 Roe versus Wade Supreme Court ruling in USA granted permission to do abortion or murder of babies in the womb. अनि त्यहाँ चाहिँ रो भर्सेस वेड भन्ने सुप्रिम कोर्टले चाहिँ एउटा नानीहरूलाई मार्ने अफ्रिकन नानीहरूलाई मार्ने अनुमति स्वीकार गरियो Through abortion. जो चाहिँ गर्भपतनद्वारा गर्न From सकिन्छ 1970 till today, अनि 1973 देखि अहिलेसम्म 19 million black babies were aborted. अहिलेसम्म 1,90,00,000 काला नानीहरू चाहिँ गर्भपतन गरिसकेका In छन् America alone. यो चाहिँ केवल अमेरिकामा मात्रै That's 3 times the amount Hitler killed. अनि त्यो चाहिँ वास्तवमा हिटलरले नष्ट गरेको हिटलरले मारेका मानिसहरूको 3 गुणा ज्यादा हो Bill Gates' father was the president of Planned Parenthood. अनि बिल गेट्सको बाबा चाहिँ यो प्लान्ड प्यारेन्टहुड जो छ यसको चाहिँ एउटा संस्थापक पनि थिए And Bill Gates himself has said, अनि बिल गेट्स आफैले पनि यसरी भनेका we have छन् 7 million plus people on earth. अनि अहिले चाहिँ 7 बिलियन भन्दा धेरै मानिसहरू यस पृथ्वीमा छन् That's too many. त्यो एकदमै धेरै हो We should only have 1 million of people on earth. हामीमा चाहिँ हाम्रो पृथ्वीमा चाहिँ केवल 1 मिलियन मात्रै मानिसहरू हुनुपर्छ So Bill Gates अनि यस कारणले गर्दाखेरि His बिल गेट्सले father अनि उनको बाबाले and Margaret Sanger र त्यसपछि मार्गरेट स्याङ्गर भन्ने स्त्रीले want to eliminate those humans that are weak and frail and sick so that the superior race will be on earth. अनि उनीहरूले चाहिँ संसारमा भएका कमजोरहरू गरिबहरू लाचारहरू रोग र बिमारमा परेकाहरूलाई नष्ट गरेर एकदम उत्कृष्टहरूलाई मात्र राख्ने योजना बनाए Now we may think these people are mad or what. आउन हामीले भन्नुला यो मान्छेहरू चाहिँ कस्तो पागलहरू जस्तो रहेछन् They are not mad. वास्तवमा भन्नुपर्दा उनीहरू पागलहरू होइन They are just like Eve, who were tempted when the serpent said, "You can be like God." अनि उनीहरू चाहिँ वास्तवमा भन्नुपर्दा हब्बा जस्तै परीक्षामा परेका हुन् जसरी सर्पले चाहिँ हब्बालाई भनिन् कि तिमी चाहिँ परमेश्वर जस्तो हुन सक्छौ Many of these people who have died, अनि यी धेरै मानिसहरू जो मरिसके their brains are frozen in the laboratory. अनि उनीहरूको दिमागलाई चाहिँ प्रयोगशालाहरूमा ल्याबोरेटरीहरूमा सुरक्षित गराएर So राखिन्छ that one day, ताकि एक दिन when the singularity, when all these 7 different seeds become one, अनि जब एक दिन आउँछ यी सबै 7वटा यो जो बिउ छ एक बन्दछ then we will have all these people without accepting Jesus, without resurrection power, they will have eternal life. They will never die. अनि यी व्यक्तिहरूले चाहिँ यिनीहरूको जो दिमागलाई चाहिँ राखिएको छ जोगाएर अनि जब यो सबै चाहिँ एउटा बिउ बन्नेछ एउटा बन्नेछ त्यो बेलामा चाहिँ येशू ख्रीष्टमा विश्वास नगरे पनि मृत्यु उनीहरूले पुनरुत्थान नभए पनि यी व्यक्तिहरू चाहिँ सदाको निम्ति बाँच्न सक्नेछन् Let me give you some examples on what they are experimenting on. अब के कुरामा चाहिँ उनीहरूले एक्सपेरिमेन्ट गरिराखेका छन् हामी म तपाईलाई एउटा दुईटा उदाहरण बताइदिने छु Dogs have noses stuffed with olfactory receptors. अनि अहिले कुकुरहरूको पनि त्यो जो नाक छ उनीहरूको नाकभित्र चाहिँ olfactory receptorsहरू भरिन थालेको छ Noses that make them 100 to 1000 times more sensitive than humans to sense. अनि कुकुरहरूले चाहिँ मानिसहरूले जो सुँग्न सक्ने क्षमता छ त्यो भन्दा चाहिँ 1000 गुणा बढाउनको निम्ति चाहिँ उनीहरूले यस्तो प्रकारको कुराहरू चाहिँ कुकुरको नाकमा राख्दिन सुरु गरेको छ I think these dogs, they don't bark that much in the daytime, but night they are barking a lot because अनि मेरो विचारमा चाहिँ यो जो कुकुरहरू छ यिनीहरू चाहिँ दिउँसो चाहिँ खासै भुक्दैनन् तर जब रातिको समय हुन्छ उनीहरू एकदमै धेरै भुक्ने गर्छन् किन भन्दाखेरि these dogs we can only smell human beings and earth, these dogs can smell demons. अनि
कुकुरहरूले चाहिँ केवल मानिसहरूलाई मात्रै सुँघ्न सक्दछन्, तर यो प्रकारको कुकुरहरू जो छ यिनीहरूले चाहिँ दुष्ट आत्माहरूलाई पनि सुँघ्न सक्छन्। Fish that swim in the Antarctic Ocean have natural antifreeze molecules. अनि अहिले चाहिँ यो जो एन्टार्क्टिका महासागर छ त्यहाँ जो माछाहरू पौडिन्छन् उनीहरू चाहिँ एन्टाइफ्रिज मोलिक्युल्स कहिले पनि नजम्ने खालका मोलिक्युल्सहरू चाहिँ उनीहरूको शरीरमा छ। This allow them to live in water which would kill a human being within minutes. अनि यस्तो प्रकारको चिसोमा पनि यो जो मोलिक्युल छ यो मोलिक्युलको कारणले गर्दाखेरि यस्तो चिसोमा पनि उनीहरू चाहिँ जीवित रहन सक्छन् जहाँ मानिसहरू 1 मिनेट पनि बस्न सक्दैनन्। Many insects can see ultraviolet frequencies. अनि अहिले धेरैवटा किरा फट्याङ्ग्राहरूले चाहिँ यो अल्ट्राभायोलेट फ्रिक्वेन्सीहरूको लाइटको फ्रिक्वेन्सीहरू जो छ उनीहरूले त्यो देख्न सक्छन्। These are invisible to us. अनि वास्तवमा जो कुराहरू चाहिँ हाम्रो लागि चाहिँ अदृश्य कुरा हो, Giving them a different view. They can see into the supernatural. अनि यो कुरा चाहिँ यी किरा फट्याङ्ग्राहरूलाई चाहिँ अरूकै तरिकाबाट देख्नको निम्ति दिएको छ। This is a huge temptation for those who want to happily eliminate humans for a better and more efficient model. अनि यो चाहिँ वास्तवमा They want to terminate humans अनि यो चाहिँ यस्तो खालको यो व्यक्तिहरूले चाहिँ मानिसहरूलाई नष्ट गर्न चाहन्छन् so that they can get a better and more efficient model. ताकि उनीहरूले चाहिँ उत्कृष्ट अनि अझ राम्रो प्रभावकारी नमुनाहरू मोडल्सहरूलाई चाहिँ बनाउन सकुन्। They want to meddle in the gene pool. उनीहरू चाहिँ वास्तवमा भन्नुपर्दा यो जो वंशानुगत जिन छ जिन पुल छ त्यसलाई चाहिँ मैला बनाउन So चाहन्छन् that they can get eternal life without accepting God. अनि उनीहरू चाहिँ चाहन्छन् कि परमेश्वरमा विश्वास नगरे तापनि उनीहरू चाहिँ सर्वशक्तिमान बन्न चाहन्छन्, शक्तिशाली बन्न चाहन्छन्। Let us look at the first one. अब हामी पहिलो नम्बरमा हेर्ने छौँ। Nephilim, we're talking about Nephilim seed. अनि अहिले चाहिँ अब हामी नेफिलिम बिउको विषयमा हेर्ने छौँ। Genesis 6:4. उत्पत्ति 6:4 पद Let me read. म पढ्नेछु। They were Nephilim on the earth in those days, and also afterwards, when the sons of God came into the daughters of men, and they bore children to them. These were the mighty men who were of old, men of renown. त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाव चलेका मानिसहरू थिए। See what happened in our English and Nepali Bibles, we try to understand what this word is and try to give explanation of that, and we made mistakes. अनि यहाँ अब नेपाली बाइबल र अङ्ग्रेजी बाइबलमा चाहिँ के भिन्नता भइराखेको छ भन्दाखेरि अब यो जो शब्द छ यो शब्दको अध्ययन गरेर अब यसले भन्न खोजेको कुरा चाहिँ के हो त भनेर बुझाउने कोसिस गरेको छ। But they should have just directly translated it as Nephilim instead of giants. Giants is not that's a Hebrew. Giants is another word. Nephilim is another word. अनि हिब्रूमा चाहिँ दानवको निम्ति छुट्टै शब्द छ र नेफिलिमको निम्ति छुट्टै शब्द छ। So we will read the right Hebrew word, and when you read in Nepali, you also in your Bibles write down the right Hebrew word. अनि अब हामी चाहिँ सही हिब्रू शब्दलाई हेर्नेछौँ र जब तपाईँ नेपाली बाइबल पनि पढ्नुहुन्छ तपाईँले त्यहाँ पनि सही हिब्रू शब्दलाई लेख्नुहोस्। Let's read Numbers 13:33. हामी गन्ती 13 को 33 पदलाई हेर्नेछौँ। And Numbers 13:33 says like this: Then we saw the giants, the descendants of Anak, came from the giants, and we were like grasshoppers in our own sight, and so we were in their sight. त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्थ्यो। Okay, the word Nephilim over there, the root word in Hebrew is the word Naphal.
अब यो जो यहाँ नेफिलिम भन्ने शब्द छ त्यसको मूल शब्द चाहिँ हिब्रूमा चाहिँ नफाल हुन्छ or fallen ones. जसको अर्थ चाहिँ हुन्छ पतित भएको एकजना। So what is fallen ones? अब पतित भएको भनेको के हो It's त? the fallen angels. त्यो चाहिँ हो पतन भएका स्वर्गदूतहरू। So this serpent seed was offspring of sexual union between human beings and fallen angels. अब यो जो जाति छ अथवा यो जो नेफिलिमहरू यहाँ छन् उनीहरू चाहिँ कसरी भए भन्दाखेरि चाहिँ पतित भएका स्वर्गदूतहरू र मानिसको बीचमा भएको सहवासद्वारा जन्मिएका सन्तानहरू। Let's go to the second one, Giborim. अब हामी दोस्रोलाई हेरेछौँ त्यसलाई चाहिँ भनिन्छ गिबोरिम। Genesis chapter 6, 1 to 2. अनि त्यसको विषयमा चाहिँ हामी उत्पत्ति 6 को 1 र 2 पदमा पाउँदछौँ। Now it came to pass when man began to multiply on the face of the earth and daughters were born to them, then the sons of God saw the daughters of men, that they were beautiful, and they took wives for themselves of all whom they chose. उत्पत्ति 6 को 1 र 2 जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। Genesis 6:4. अनि उत्पत्ति 6 को 4 पद There were giants on the earth in those days and also afterwards, when the sons of God came into the daughters of men, and they bore children to them. These were the mighty men who were of old, men of renown. The word mighty men over there is the word Giborim. अनि त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउ चलेका मानिसहरू थिए। अनि सुरवीर भन्ने शब्द छ त्यो चाहिँ वास्तवमा गिबोरिम भन्ने शब्द हो। Okay, so Giborim, the word comes from Gabar, अब यो जो गिबोरिम भन्ने शब्द छ यो चाहिँ अर्को मूल शब्द गबार भन्ने शब्दबाट which आउँछ means strong and mighty, जसको अर्थ चाहिँ हुन्छ बलियो र शक्तिशाली। which means people with supernatural strength and supernatural power. अनि यो जसको अर्थ चाहिँ हुन्छ जोसँग चाहिँ अलौकिक शक्ति र अलौकिक क्षमताहरू छन्। Just like Goliath, strong warrior with a lot of strength and power, physical power. अनि उदाहरणको लागि चाहिँ गोलायत जो चाहिँ एकदमै बलियो र एकदमै शक्तिशाली थियो। Bill Joy, one of the founders of Sun Microsystems, अनि एउटा बिल जोय भन्ने व्यक्ति जो चाहिँ सन माइक्रो सिस्टम अथवा सूर्यसँग सम्बन्धित यो माइक्रो सिस्टमको चाहिँ संस्थापक हुन्। he has written an essay called Why the Future Does Not Need Us Anymore. अनि उनले चाहिँ एउटा निबन्ध लेखेका छन्, एउटा लेख लेखेका छन् अनि त्यसको शीर्षक चाहिँ छ किन भविष्यमा हाम्रो आवश्यकता छैन। Why is he saying that? अब उनले किन यसो भनेको होला त? He's saying that उनले किन भने भन्दाखेरि because he's saying there will be a time when we do not need, human beings do not need to be in the future. Only these strong, mighty men, only they are needed. अनि उनले चाहिँ के भन्न खोजेका भन्दाखेरि भविष्यमा चाहिँ हामी मानिसहरूको चाहिँ आवश्यकता छैन। यही प्रकारका यी शक्तिशाली एकदमै बलियो मानिसहरू मात्र भए पुग्छ भनेर उनले भन्दैछन्। Let's go to the third one. अब तेस्रोलाई हेरौँ, Anakim. त्यसलाई चाहिँ अनाकिम भनिन्छ। They are found in Joshua 15:14. अनि जो चाहिँ हामी यहोशू 15 को 14 पद। Caleb drove out the three sons of Anak from there, Shishai, Ahiman, and Talmai, the children of Anak. कालेबले त्यहाँबाट 3 जना अनाकी सेरै अहिमन र तल्मय अनाक वंशीहरूलाई निकालिदिए। Just like David destroyed Goliath, the same way Caleb and Joshua destroyed these giants called Anakim. अनि जसरी दाउदले गोलायतलाई मारे त्यसरी नै हामी यहाँ चाहिँ
कालेब र यहोशुवहरूले पनि अनाकिम अथवा अनाकका वंशकाहरूलाई नष्ट गरेको हामी भेटाउँछौँ। Judges 1:20 says, न्यायकर्ता 1:20 पदले भन्दछ, and they gave Hebron to Caleb as Moses had said. Then he expelled from there the 3 sons of Anak. तब मूसाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका 3 भाइ छोराहरूलाई धपाए। The word Anakim over here means neck. अब यो जो अनाक भन्ने शब्द यहाँ छ अथवा अनाकिम, यसको अर्थ चाहिँ हुन्छ घाँटी। In the neck we have the thyroid gland, अनि हाम्रो यो घाँटीमा चाहिँ एउटा थाइरोइड भन्ने एउटा ग्रन्थ हुन्छ and that helps us to grow. जसले चाहिँ हामीलाई वृद्धि हुनको निम्ति सहायता गर्छ। When the thyroid gland gets too much of power, अनि जब हाम्रो यो जो थाइरोइडको यो ग्रन्थि छ यो चाहिँ जब एकदमै बलियो हुन्छ, we can become very fat हामी चाहिँ त्यो बेलामा एकदमै मोटो हुन्छौँ or very thin अथवा एकदमै पातलो हुन्छौँ or very tall. अथवा एकदमै अग्लो हुन्छौँ। Why? किन होला? Because the pituitary tumor cells, अनि यो पिट्युटरी ट्युमर सेल जो हुन्छ it secretes too much growth hormone. त्यसले चाहिँ यो एउटा बढाउने यो हार्मोन जो छ त्यसलाई चाहिँ निकालिराखेको हुन्छ, This छुट्टाइराखेको leads हुन्छ, to many change in the body. जसले चाहिँ हाम्रो शरीरमा विभिन्न प्रकारको परिवर्तनहरू लिएर This आइराखेको हुन्छ। explains 10 feet tall people अनि यसैले नै 10 फिट अग्लो मानिस like Goliath in the Bible. बाइबलमा भएको गोलायत कसरी भयो भन्ने कुरालाई यसले व्याख्या गर्दछ। This also explains small fairies. अनि यो सानो सानो फेरीहरूको विषयमा पनि यसले नै व्याख्या गर्दछ। Okay, according to the thyroid gland, you can either grow very tall or very small. अनि तपाईको यो जो थाइरोइड यो ग्ल्यान्ड अथवा ग्रन्थि यहाँ जो छ त्यसले नै तपाईँ साह्रै ठुलो हुन्छ कि साह्रै सानो बन्ने त्यसलाई निर्धारित गर्छ। Let's go to the next one, Zamzumim. अर्को चाहिँ छ जमजुमिम। Deuteronomy 2:20 and 21. अनि त्यो चाहिँ व्यवस्था 2:20 र 21 पद। That was also regarded as a land of giants. Giants formerly dwelt there, but the Ammonites called them Zamzumim, a people as great and numerous and tall as the Anakim. But the Lord destroyed them before them, and they dispossessed them and dwelt in their place. त्यो दिन पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे, तर अम्मोनीहरूले तिनीहरूलाई जमजुम्मीहरू भन्थे। यिनीहरू असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए, तर परमप्रभुले यिनीहरूलाई अम्मोनीहरूका सामुन्ने नाश गरिदिनु भयो र जमजुम्मीहरू पछि अम्मोनीहरू आए र यिनीहरूको सट्टामा बसे। If we notice over here, every time the translator does not understand the meaning of a word, they are using the word giant. अनि हामी यहाँ देख्दछौँ कि जब जब जसले यो बाइबललाई अनुवाद गरे उनीहरूले जब शब्दलाई बुझेनन् अनि उनीहरूले चाहिँ खालि त्यो दानव भन्ने शब्द लेखिदिएका छन्। Look at Psalm 37:12. अनि हामी भजन सङ्ग्रह 37:12 पद हेरौँ। The wicked plots against the just and gnashes at him with his teeth. दुष्टहरूले धर्मीका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दाहरा किट्दछन्। The word wicked over there, अनि यहाँ जो चाहिँ दुष्टहरू भन्ने the शब्द word छ gnashing over there, अनि त्यो दाहरा किट्ने भन्ने शब्द छ, especially with the teeth, अनि विशेष गरी त्यो दाँतले is a picture of a sound. When you grind your teeth, there's a sound that comes. अनि जब तपाईले चाहिँ आफ्नो दाँतले यसरी किट्नुहुन्छ त्यहाँ चाहिँ एक प्रकारको आवाज आउँदछ। The word in Hebrew is zamzummin. अनि त्यही शब्द त्यो जो आवाज छ त्यही शब्द हो जसलाई चाहिँ हिब्रूमा चाहिँ जमजुमिम भनिन्छ। These are fallen angels and humans that use sound energy for their power. अनि यो चाहिँ यस्तो प्रकारको स्वर्गदूतहरू हुन् जो चाहिँ पतित भए, जसले चाहिँ ध्वनिलाई चाहिँ आफ्नो जसले चाहिँ ध्वनिलाई आफ्नो शक्तिको स्रोतको रूपमा प्रयोग गर्छन्। The word zamzumim comes from the Hebrew word zimzum, which means to buzz. अनि त्यसपछि यो जामजुमिम भन्ने जो शब्द छ यो चाहिँ हिब्रू शब्द जिमजुम भन्ने शब्दबाट आउँछ जसको अर्थ चाहिँ हुन्छ गुनगुनाउनु। So the same story
The same story is like witch doctors. They do a lot of chanting and they do a lot of mantras. That is to invoke these fallen angels to come and help them. अनि त्यस कारणले गर्दाखेरि धेरैपल्ट धामी झाँक्रीहरूले यस्तो प्रकारका आवाजहरू निकालिराखेका हुन्छन् जसले चाहिँ यी यस्तो प्रकारको पतित भएका स्वर्गदूतहरूलाई चाहिँ क्रियाशील बनाउने काम गर्दछ। Now let's go to the next one, which is the Aimim. अब अर्को चाहिँ छ आइमिम। Deuteronomy 2:10-11. अनि त्यो पनि हामी व्यवस्था 2 को 10 र 11 पदमा पाउँदछौँ। The Emim had dwelt there in times past, a people as great and numerous and as tall as the Anakim. They were also regarded as giants, like the Anakim, but the Moabites called them Emim. एक समय त्यहाँ एमीहरू बस्थे जो असंख्य पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए। अनाकीहरू चाहिँ यी पनि रपाई नै गर्दथे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। Genesis 14:5. उत्पत्ति 14 को 5 पद। In the 14th year, Chedorlaomer and the kings that were with him came and attacked the Rephaim in Ashteroth Karnim, the Zumim in Ham, the Emim in Shavad Kiryatiyam. 14औं वर्षमा कर्दोलाओमेर र उनका मित्र राजाहरू आएर अस्तेरोत कर्नेममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, साबेकिरियोतैमा एमीहरूलाई। These are funny names. अनि यो चाहिँ एकदमै हाँसउठ्दो नामहरू छ। But Aimim are not funny. तर यो जो एमी भन्नेहरू छन् यिनीहरू चाहिँ त्यस्तो हाँसउठ्दो छैन। The word Aimim comes from the Hebrew word Aima, which means terror or fear. अनि यो जो एमी भन्ने शब्द छ यो चाहिँ आइमा भन्ने हिब्रू शब्दबाट आउँदछ जसको अर्थ चाहिँ हुन्छ आतंक। They use fear and they use terror to come in and sort of take over some places. अनि यो चाहिँ यो शब्द चाहिँ डर तथा आतंक लिएर आएर कुनै कुरालाई चाहिँ आफ्नो बसमा बनाउने भन्ने बुझिन्छ। Let's go to the sixth one, which is Avim. अब 6औंलाई हामी हेर्ने छौं जुन चाहिँ हो अभीम। Deuteronomy 2:23. अनि त्यो चाहिँ हामी व्यवस्था 2 को 23 पदमा पाउँछौं। And the Avim who dwelt in villages as far as Gaza, the Kafthorim who came from Kafta, destroyed them and dwelt in their place. अनि गाजासम्म बसोबास गर्ने अब्बीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारे र यिनीहरूका सट्टामा बसोबास गरे। Let's look at 2 Kings 17:31. दोस्रो राजा 17 को 31 पदलाई हामी हेर्ने छौं। And the Avites made Nivas and Tartak, and the Sarphites burned their children in fire to Adra Melech and Anam Melech, the gods of Sepharvaim. एबीहरूले नेभस र तर्ताकलाई बनाए अनि सब्रेमीहरूले आफ्ना देवता अद्रमेलेक र अन्नमेलेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। Okay. Now, what type of serpent seed are the Avim? अब यो अब्बीहरू जो छन् यो चाहिँ कस्तो प्रकारको सर्पको बिउहरू हुन् त? They are the demons who drink blood. तर उनीहरू चाहिँ यस्तो प्रकारका दुष्टहरू हुन् जसले चाहिँ रगतलाई ल्याउँदछ। In the olden days, they used to have child sacrifice to gods. Even now, certain parts of the world they do that. अनि त्यो बेलामा चाहिँ प्राचीन समयमा चाहिँ नानीहरूलाई बलि चढाउने एउटा प्रथा थियो जो अहिले संसारका कतिवटा ठाउँमा अहिले पनि प्रचलित छन्। Nowadays, you do not have to go to temples to shed blood. You just go to any of the abortion clinics in Kathmandu. In 5 minutes, they will shed the blood of your baby and kill it.
अनि अहिले चाहिँ तपाईले नानीको बलिदान गर्नको निम्ति कहाँ कहाँ गइराख्नु पर्दैन, मन्दिरमा गइराख्नु पर्दैन, तर तपाई काठमाडौँको कुनै पनि क्लिनिकमा जान सक्नुहुन्छ, जहाँ गएर तपाईले आफ्नो गर्भमा भएका नानीलाई फ्याक्न सक्नुहुन्छ, पतन गराउन सक्नुहुन्छ, अनि तपाईले त्यसरी रगत बगाइराख्नु भएको Let's go हुन्छ। to the last one, Rephaim. अनि अब हामी अन्तिम हेर्ने छौं जसलाई चाहिँ रफाइम भनिन्छ। Genesis 14:5. उत्पत्ति 14 को 5 पद। In the 14th year, Chedorlaomer and the kings that were with him came and attacked the Rephaim in Ashtrath Karnim, the Zumim in Ham, the Emim in Shavet Kiriathaim. 14 वर्षमा कदोलार उमेर र उनका मित्र राजाहरू आएर अस्तेरोथ कर्मेममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, साके किरियातैममा एमीहरूलाई। Deuteronomy 3:13. The rest of Gilead and all Bashan, the kingdom of Og, I gave to the half tribe of Manasseh. All the regions of Argob with all Bashan was called the land of the Rephaim. गिलादको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बासान मैले मनस्सेको आधा कुललाई दिए। बासानमा भएको अग्रोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। This Rephaim is from the word Rapha, which means to be abandoned or to be alone. अनि यो जो रपाई भन्ने शब्द छ, रफाइम भन्ने शब्द छ, अनि यो चाहिँ रफा भन्ने शब्दबाट आउँदैछ, जसको अर्थ चाहिँ हुन्छ इन्कार गरिएको, छोडिएको। They live alone because they travel from one place to the other. अनि उनीहरू चाहिँ एक्लै छोडिन्छन् किन भन्दाखेरि उनीहरू चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा जाने They गर्छन्। go from one part of the world to the other. उनीहरू चाहिँ एउटा संसारको एउटा भागबाट अर्को भागमा They जान्छन्। also go like familiar spirits from one place, from one time to another time. अनि उनीहरू चाहिँ उस्तै प्रकारको आत्मा जस्तै एउटा समयदेखि अर्को समयमा पनि जाने गर्छन्। These are the Rephaim. अनि जसलाई चाहिँ रफाइम अथवा रपाई भनिन्छ। These are the 7 types of serpent seed on earth. अनि यो चाहिँ पृथ्वीमा भएको शैतानको अथवा सर्पको 7 वटा बिउ हुन्। You know, let me read again a little bit. फेरि म केही अलिकति पढ्न चाहन्छु। The blood cells of crocodiles अनि यो जो गोहीको रक्तकोष हुन्छ, contain a type of hemoglobin or blood त्यहाँभित्र चाहिँ एउटा रगतमा चाहिँ that is so efficient at oxygenating a crocodile's body that the crocodile can lurk underwater for an hour without coming up for air. अनि त्यो हेमोग्लोबिनको कारणले गर्दाखेरि चाहिँ यो जो गोही छ, गोही चाहिँ घण्टौँसम्म पानी मुनि रहँदाखेरि पनि त्यो कोषले चाहिँ भित्रैबाट उसलाई चाहिँ सास फेर्नको निम्ति सहायता गरिराखेको हुन्छ। अनि घण्टौँसम्म बाहिर हावामा ननिस्किँदा पनि पानी मुनि चाहिँ गोही रहन सक्छ। Scientific researchers have been able to tweak the DNA responsible for producing human hemoglobin to incorporate some of the genetic instructions found in crocodiles. अनि अब चाहिँ फेरि यो साइन्टिस्ट वैज्ञानिकहरूले चाहिँ के गरे भन्दाखेरि यो जो गोहीको यो जो क्षमता छ, त्यो क्षमतालाई चाहिँ मानिसको डिएनए सँग मिश्रित गरेर मानिसलाई पनि त्यही प्रकारको बनाउने कोसिस गरिराखेको छ। The blood of humans, by studying the crocodile's blood, they were able to improve the human blood. अब उनीहरूले चाहिँ गोहीको रगतको अध्ययन गरेर मानिसको रगतलाई उनीहरूले चाहिँ अझ उत्तम बनाउने कोसिस गरे। This superhuman hemoglobin is currently only produced by bacteria in bats and is intended only for medical application.
अनि यो जो प्रक्रिया अथवा जे कुरा उनीहरूले उत्पादन गरेका छन् यो चाहिँ अहिले औषधिहरूको निम्ति चाहिँ प्रयोग पनि भइराखेको छ। This super blood is only found in bats. अनि यो जो एकदमै अलौकिक यो रगत छ यो रगत चाहिँ अहिले केवल चमेरामा मात्र पाइन्छ। Okay, that will make humans' blood superhuman blood. जसले चाहिँ मानिसको रगतलाई अझ उत्कृष्ट रगत बनाइदिन्छ। In Wuhan, in March, when the virus came out, coronavirus, everybody was talking about a doctor over there. अनि त्यसपछि त्यहाँ चाहिँ जब मार्चको महिनामा हुहानमा चाहिँ यो जो कोरोना भाइरस चाहिँ फैलियो त्यो बेलामा सबैजना मानिसहरूले एउटा डाक्टरको विषयमा भनिराखेका थिए। And she is known as the bat doctor. जसलाई चाहिँ अनि उनी त्यो डाक्टर चाहिँ चमेराहरूको डाक्टर थिइन् Because she was working with bats. किनभने उनी चाहिँ चमेराहरूसँग काम गरिरहेकी थिइन्। Could it be the Wuhan virus or the coronavirus was actually the scientists working to get this super blood, but it escaped from the lab? अनि हुनसक्छ यो ल्याबमा चाहिँ उनीहरूले यो चमेराको रगतको अध्ययन गर्दाखेरि यो चाहिँ त्यहाँबाट त्यो ल्याबबाट फुस्केर बाहिर निस्केको कारणले गर्दाखेरि कोरोना भाइरस फैलिरहेको हुन सक्छ। Today in many chemical labs across the world, अहिले संसारभरि नै कतिवटा रासायनिक यो प्रयोगशालाहरू जो छ this they have already published. जोहरू चाहिँ यो अहिले प्रकाशित भइसकेका छन्। Today we have pigs born in the lab with human blood. अनि त्यहाँ चाहिँ सुँगुरहरू मानिसको रगतहरूद्वारा चाहिँ प्रयोगशालाहरूमा जन्मिराखेको छ। Rats are born with human ears. अनि मुसाहरू चाहिँ मानिसहरूको कानद्वारा चाहिँ जन्मिराखेको छ। And with human brain cells. अनि मानिसको दिमागको कोषहरूद्वारा पनि With human skin. मानिसहरूको छालाहरूद्वारा With human system. मानिसहरूको प्रणालीहरूद्वारा Immune system. उनीहरूको प्रतिरोधात्मक शक्तिद्वारा। Okay? So mice have human tissue, human skin. अब यो जो मुसा छ त्यो मुसामा चाहिँ अब के भयो त मानिसको कोषहरू छन्। They have human's brain inside the rat. अनि त्यहाँ मानिसको दिमाग चाहिँ अब त्यहाँ मुसाभित्र छ। This is not something I'm guessing. It is already in the scientific journals. अनि यो चाहिँ मैले अनुमान लगाएर भनेको कुराहरू होइन यो चाहिँ सबै नै वैज्ञानिकहरूको जर्नलमा लेखिसकेका If कुराहरू you हुन्। go to this website technocracy.news, you will find all these researches. अनि यदि तपाईँ चाहिँ यो technocracy.news भन्ने वेबसाइटमा जानुहुन्छ भने यो प्रकारको सबै अध्ययन र सबै प्रयोगहरूलाई तपाईँले भेट्टाउनुहुन्छ। I want to close with a story. अनि एउटा घटना भनेर म सिद्ध्याउन चाहन्छु। While I was researching this, जब म चाहिँ यो सबै कुरालाई अध्ययन गरिराखेको थिएँ on August 17th, 2020, I had a dream. अनि अगस्त 20 तारिकको 2020 को 20 तारिकमा लेट मी से दैट अगेन अगस्त महिनाको 20 तारिकमा No, No, 17 तारिक. 17 तारिक 17. 2020 को अगस्त 17 तारिकमा मैले एउटा सपना देखेँ। And you know, when you dream, you have no control of your thoughts. A vision you may think, I saw, did I see it or did I not? But when you're sleeping, whatever dream comes to you, that's your dream. अनि दर्शन चाहिँ तपाईले यस्तो भएको थियो भनेर भन्न सक्नुहुन्छ तर जब तपाईँ सपना देखिराख्नु भएको छ त्यो तपाईको नियन्त्रणमा हुँदैन। And I saw that the policemen all over the world, they were getting the 666 vaccine. अनि मैले चाहिँ यस्तो सपना देख्दै थिएँ कि संसारभरि भएका पुलिसहरू जो छन् उनीहरूलाई चाहिँ यो 666 को खोपहरू लगाइएको थियो। And they basically, as soon as they were injected, अनि जब जुन क्षणमा उनीहरूलाई चाहिँ त्यो खोप लगाइयो some after 1 day, some after 3 days, some after 5 days, they started becoming like animals and humans, demons and humans.
giants and humans. अनि त्यसको कोही एक दिनपछि कोही 2-4 दिनपछि चाहिँ कोहीहरू चाहिँ मानिस र जनावरहरू मानिस र दुष्ट आत्माहरू यस्तो यस्तो प्रकारको विभिन्न आकारहरू आउन बन्न सुरु गर्यो And in my dream, I didn't speak, but I asked the question, and immediately I got the answer from God. अनि मैले चाहिँ यो मेरो सपनामा म चाहिँ बोलिराखेको थिइनँ तर मैले चाहिँ केही प्रश्न सोध्दै थिएँ अनि त्यही क्षणमा परमेश्वरले मलाई उत्तर दिँदै हुनुहुन्थ्यो And God said, this 666 vaccine is not given to soldiers and big politicians and scientists. अनि उहाँले चाहिँ भन्नुहुँदै थियो कि यो जो 666 को खोप छ यो चाहिँ सेनाहरू अथवा राजनीति गर्ने व्यक्तिहरू अथवा ठुला ठुला व्यक्तिहरूलाई दिइने छैन No, scientists also got it. अनि त्यसपछि Vijnanic. वैज्ञानिकहरूले पनि पाए देख्दा Did not get it. अनि let me say that again. Even scientists did not get it. अनि वैज्ञानिकहरूले पनि त्यसलाई पाएनन् But तर only policemen all over the world got it. तर संसारभरिको सबै पुलिसहरूलाई चाहिँ त्यो लगाइयो And God answered me and said, अनि परमेश्वरले मलाई उत्तर दिनुभयो र why the भन्नुभयो police are getting it first? किन पुलिसहरूले चाहिँ सुरुवातमा नै त्यो खोपलाई पाइरहेका छन् Because they will go house to house seeing that everybody gets the 666. किनभने उनीहरू नै हुन्छन् जोहरू चाहिँ घर घरमा गएर यो 666 को खोप सबैले पाए कि पाएनन् भनेर चाहिँ उनीहरूले चाहिँ जाँच गर्नेछन् Now it is 7 systems. अब अहिले चाहिँ यो 7 वटा प्रणालीमा छ But one day all these 7 systems will become one system. अनि तर एक दिन चाहिँ यी सबै 7 वटा प्रणाली एउटै बन्ने छ We, the church, will have 7 years of marriage supper of the Lamb in heaven. हामी विश्वासीहरू चाहिँ मण्डली चाहिँ ख्रिस्टसँग हामी स्वर्गमा त्यो विवाहको भोजमा रहनेछौँ 7 वर्षसम्म But the other people who rejected Christ, तर ती अरू व्यक्तिहरू जसले येशू ख्रिस्टलाई इन्कार गरे they will take this 666. उनीहरूले चाहिँ यो 666 लाई लगाउनु पर्नेछ धारण गर्नु पर्नेछ The Bible says anybody who takes that 666 will be cursed. They cannot go to heaven. अनि बाइबलले बताउँदछ कि जसले यो 666 को छाप लगाएको हुन्छ उनीहरू चाहिँ श्रापित हुन्छ उनीहरू स्वर्ग जान पाउँदैनन् Why? किन Because their DNA will change from human to a hybrid. किनभने उनीहरूको डिएनए चाहिँ मानिसकोबाट त्यो चाहिँ अरू नै कुनैसँग मिश्रण भइरहेको हुन्छ Let me read all these 7 systems. अब यो 7 वटा जो प्रणालीहरू छन् त्यो के हो म तपाईलाई पढेर सुनाउन चाहन्छु 666 passport. 666 पासपोर्ट It's one world citizen. त्यो चाहिँ हो एउटै संसारको नागरिक 666 visa. 666 भिजा It's one world travel. त्यो चाहिँ एउटै संसार जहाँ यात्रा गरिन्छ 666 vaccine. अनि त्यहाँ चाहिँ 666 खोप हुनेछ One world health. एउटै संसार एउटै स्वास्थ्य 666 ATM. One world economy. अनि 666 एटिएम भनेको अर्थ एउटै संसारको अर्थतन्त्र 666 politics. अनि त्यहाँ चाहिँ 666 राजनीतिक हुनेछ One world government. एउटा संसारको सरकार 666 religion. त्यहाँ चाहिँ 666 धर्म हुनेछ One world spiritualism. अनि त्यो चाहिँ हुनेछ एउटै संसार एउटै आत्मिक कुरामा And lastly 666 DNA. अनि त्यसपछि 666 डिएनए One world transhuman. एउटा संसार अर्धमानव These are the 7 systems of the Antichrist that will become one, and they will just put it through an injection. अनि यो चाहिँ वास्तवमा यी 7 वटा चाहिँ ख्रिस्ट विरोधी कुराहरू हुन् जो चाहिँ एक हुनेछ र त्यो चाहिँ एउटा भ्याक्सिन अथवा एउटा खोपको रूपमा मानिसहरूमा प्रयोग गरिनेछ I was sharing this on Facebook, अनि मैले चाहिँ यसलाई मेरो फेसबुकमा मैले राखेको थिएँ and a very famous lady pastor wrote to me. अनि एउटा एकदमै प्रख्यात स्त्री पास्टरले मलाई लेख्नुभयो And she said, yes, Brian, these 7 systems are accelerating.
right now during the lockdown. अनि उहाँले चाहिँ भन्नुहुँदै थियो कि विशेष गरेर यो लकडाउनमा चाहिँ यो जो 7 प्रणाली छ यो चाहिँ एकदमै व्यापक बढिराखेको छ। And then she said to me one thing. अनि त्यसपछि उनले एउटा कुरा मलाई भनिन्, Because we are going to be in heaven when this happens on earth, अनि जसै यो कुराहरू पृथ्वीमा हुनेछ हामी चाहिँ स्वर्गमा हुनेछौँ, we must preach the gospel even stronger. अनि त्यसकारणले गर्दाखेरि हामी अझै चर्कोसँग अझै परिश्रम गरेर हामीले सुसमाचार प्रचार गर्नुपर्छ। So that when the times of the Gentiles, us, the nations are completed, we'll go to heaven. अनि जब हामी जो अन्य जातिहरू छौँ अरू जातिहरूका छौँ जब यो सबै पुरा हुन्छ हामी त स्वर्ग जान्छौँ। But तर the Jews will come back to Jesus. यहुदीहरू चाहिँ येशूमा फर्किन्छन्। And 1,44,000 evangelists अनि 1,44,000 प्रचारकहरू will go all over the world preaching about Jesus, the Lion of the tribe of Judah, or the Jews. अनि उनीहरू चाहिँ सारा संसारभरि नै यहुदाको कुलको सिंहको विषयमा चाहिँ उनीहरूले चाहिँ सुसमाचार प्रचार गर्नेछन्। Because the book of Romans says, किनभने रोमीको पुस्तकले भन्दछ one day एक दिन all of Israel will be saved. सारा इजरायल बचाइनेछ। The country that you see in the Middle East, अनि जुन राष्ट्रहरू तपाईले चाहिँ यो मध्य पूर्वमा देख्नुहुन्छ there will be 100% conversion to Christ. त्यो चाहिँ सम्पूर्ण रूपमा 100% ईसाईहरू हुनेछन्। The Bible says बाइबलले भन्दछ they will look on him whom they have pierced. अनि उनीहरूले चाहिँ जसलाई उनीहरूले छेडे उनीहरूलाई नै उनीहरूले हेर्नेछन् भनेको छ। And they will mourn for Christ as a person mourns for his one and only son. अनि उनीहरूले भनेका छन् कि उनीहरूले चाहिँ यसरी हेर्ने छन् कि आफ्नो एकमात्र पुत्रको निम्ति हेरेको जस्तै गरेर। And Jews will come back to Jesus. अनि यहुदीहरू येशूमा फर्किनेछन्। And they will take the whole world and share the gospel with the whole world. अनि उनीहरू सारा संसारमा जानेछन् र सुसमाचार प्रचार गर्नेछन्। When the 7 years will finish, we'll come down with Jesus from heaven. We'll be flying down with him and the angels, and we'll fight and establish planet Earth for 1,000 years under Christ's reign. अनि त्यसपछि चाहिँ हामी 7 वर्षपछि चाहिँ येशू ख्रीष्टसँगै स्वर्गदूतसँगै आकाशमा उडेर आउनेछौँ र यस पृथ्वीमा येशू ख्रीष्टमा रहेर शासन गर्नेछौँ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Heavenly Father, स्वर्गीय पिता, we are not afraid. हामी डराउँदैनौँ, We live by faith हामी विश्वासद्वारा because जिउँछौँ we know किनभने हामी जान्दछौँ our redemption draws near. हाम्रो छुटकारा नजिक छ। Any day, कुनै पनि दिनमा हुन सक्छ। Jesus, येशू, you said, तपाईले you'll भन्नुभएको come छ like a thief in the night, तपाई रातिमा आउने चोर जस्तै गरेर आउनुहुनेछ। and you will take up the bride, तपाईले आफ्नो दुलहीलाई लिएर जानुहुनेछ। and the firstborn son of the Heavenly Father, the Jews, will fight and win earth for Jesus. अनि त्यसपछि पिताको पहिलो सन्तान यहुदीहरूले चाहिँ यस पृथ्वीमा सुसमाचार प्रचार गर्नेछन्। They will fight a spiritual warfare Uni- of winning souls by preaching the gospel. अनि उनीहरूले सुसमाचार प्रचार गरेर चाहिँ आत्मिक युद्धलाई यस पृथ्वीमा लड्नेछन्। Lord, let them come back soon. अनि प्रभु हामी प्रार्थना गर्दछौँ कि उहाँहरू चाँडो आउन सक्नु भएको The होस्। Jews are our elder brother, we are the younger brother. अनि यहुदीहरू चाहिँ हाम्रो जेठो दाइ हुनुहुन्छ र हामी चाहिँ उनीहरूका कान्छा भाइहरू हौँ। Let both of us, like prodigal sons, come back to the Heavenly Father. अनि हामी चाहिँ यो उडन्त्र पुत्र जस्तै दुई छोरा नै पिताको अगाडि आउन सकौँ। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन।